प्रजातन्त्र स्थापनाका लागि आवाज उठाएको आरोपमा 26, 27, 28 र 29 कार्तिक विक्रम सम्बत 2036 खोकु छिन्ताङ आखी सल्लाहका 16 सर्वसाधारणले ज्यान गुमाएका थिए। वामपन्थी विचारधारामा आस्था राखेको र सरकार ढाल्न खोजेको भन्दै सरकारले नै 3 दिनको सुत्केरीसहित 16 जनाको हत्या गरेको थियो। यो घटनालाई छिन्ताङ हत्याकाण्डको रूपमा सर्वसाधारणले सम्झिन्छन्। यो घटनामा कतिले श्रीमान गुमाए, कतिले श्रीमती गुमाएका थिए। अभिभावक विहीन हुने बालबालिका र केही अभिभावक सन्तान विहीन समेत भएका थिए। तत्कालीन पञ्चायती सरकारले सर्वसाधारणलाई भिरबाट लडाएर गोली हानेर र केहीलाई तमोर नदीमा बगाएर हत्या गरेको थियो। तत्कालीन समयमा धनकुटा मुगाका सूर्यबहादुर थापा प्रधानमन्त्री सरकारको ठाडो आदेशमा उनीहरूको हत्या भएको थियो। यो हत्याकाण्ड 2036 एकाएक भएको थिएन। यसको पृष्ठभूमि लामो छ। धनकुटा बहुमुखी क्याम्पसमा उप प्राध्यापक इच्छापूर्ण राईका अनुसार छिन्ताङमा गरिबी किसान मजदुर थिए। उनीहरूसँग खाने ग्यास पनि थिए, तर जमिनदार सामन्तका घरमा ठुला ठुला भकारीमा अन्न थुपारिएको हुन्थ्यो। उनीहरूको घरमा नै मजदुरी गर्नु पर्थ्यो, तर खानलाई अन्न हुँदैनथ्यो। शोषण र अन्यायका विरुद्ध त्यहाँका किसान मजदुर आम जनताले आवाज उठाउन थाले। छिन्ताङमा शिक्षकका रूपमा भित्रिएका कम्युनिस्ट नेता बम देवान र गोविन्द विकलको अगुवाईमा विद्रोह हुन थाल्यो। विष्णुमाया मजेनीले स्थापना गरेको पुस्तकालयमा प्रगतिशील पुस्तकहरू राखेर लाली गुराँस नामकरण गरियो। भक्त बोल्ना राईको अध्यक्षतामा मार्क्सवादी अध्ययन चिन्तन र राजनीतिक चेतनाको अभिवृद्धि गर्ने अभियानलाई अगाडि बढाइयो। पुस्तकालयकै माध्यमबाट मनमोहन अधिकारी, भरतमोहन अधिकारी, मोहनचन्द्र अधिकारी लगायतका नेताले उक्त क्षेत्रमा गएर प्रशिक्षण दिन जान थाले। यसरी छिन्ताङमा अभाव, चर्को, कर, शोषण आदिको रूपमा उठेको जनविद्रोह बिस्तारै कम्युनिस्ट सिद्धान्त र सङ्गठनले विस्तार हुन थाल्यो। वास्तवमा छिन्ताङ हत्याकाण्ड यसरी भएको थियो। सामन्ती शोषकहरूको ढुकुटीबाट टिप्पणी उठाएर जनतालाई अन्न बाँडियो। यो काण्डमा विभिन्न व्यक्ति उपर मुद्दा चलाइयो। बम देवानलाई केही हप्ता हिरासतमा राखियो। भक्त बोलना, गणेश नाइका, गङ्गाबहादुर आदि फरार भए। त्यसरी नै 2031 अनिकालमा रामलाल साहुको ढुकुटी फोरेर जनतालाई धान कोदो बाँडिएको थियो। यस मुद्दा अन्तर्गत भक्त बोल्ना, गङ्गाबहादुर राई लगायतलाई केही हप्ता हिरासतमा राखिएको थियो। यी र यस्ता गतिविधिहरू छिन्ताङ र यसका वरिपरि छिमेकी गाउँहरूमा बढिरहेको थियो। यस्तो बदलिदो परिस्थितिबाट तर्सिएर तत्कालीन स्थानीय पञ्चहरूले प्रशासनमा हार गुहार मागिरहेका थिए, तर उनीहरूको हार गुहार सुन्नलाई केही वर्ष कुर्नै पर्यो। उनीहरूको हार गुहार तत्कालीन शासकहरूले 2036 मात्र सुने। त्यति बेला जनमत सङ्ग्रहको घोषणा भइसकेको थियो। 2036 सुरु महिनातिर सुरक्षा प्रमुख र पञ्चहरूको भेला गोप्य रूपमा सुनसरीमा भयो। भेलाको योजना मुताबिक छिन्ताङलाई घेर्ने र आम कत्लेआम गर्ने तानाबानासहितको एउटा गोप्य योजना बन्यो। सोही योजना मुताबिक 2036 कार्तिकको अन्तिम हप्ता छिन्ताङ छिर्ने काम भयो। तत्कालीन प्रशासनको योजनामा छिन्ताङलाई चारैतिर घेर्ने योजनासहित 4 प्रहरी टोलीलाई खटाइयो। उप प्राध्यापक राईका अनुसार इनरवा प्रहरी टोली चतरा, त्रिवेणी, गुठीखेत, ललानी हुँदै छिन्ताङ भित्रियो। त्यसरी नै 13 र सुनसरी प्रहरी टोली बेग्ला बेग्लै समयमा थलथले खोकु हुँदै छिन्ताङको मूलगाउँ भित्रियो। त्यसरी नै धनकुटाको प्रहरी टोली मूलघाट साप्तेनटार हुँदै छिन्ताङ भित्रियो। यसरी सबै क्षेत्रबाट छिन्ताङलाई नाका लगाएर स्थानीय पञ्चको सिफारिसमा त्यहाँका सोझा सिधा निमुखा जनतालाई गोलीले उडाइयो। धनकुटाका पूर्व सांसद गोपाल गुरागाईका अनुसार एउटै गाउँमा 16 एउटै चिहान बनाइयो। 63 लखमान साधुदेखि आङ्खीमा साइली जस्ता 2 सुत्केरी महिला र अर्की 1 बलात्कार गरी मारियो। विक्रम सम्बत 2036 कार्तिकको अन्तिम साता खोकु छिन्ताङ र आखी सल्ला खल्सा क्षेत्रमा
एक प्रकारले रगतको खोलै बग्यो। दिनहुँ जसो सर्वसाधारणको दमन हुन थालेपछि स्थानीयवासीले ओडार र भिर पहरामा रुख बुटियानको सहारा लिएर ज्यान जोगाउन खोजे। तीमध्ये 16 सर्वसाधारणले ज्यान आहुति दिए। त्यसरी भएको थियो छिन्ताङ हत्याकाण्ड।